हेलो एभ्रिवान अनि स्वागत छ तपाईहरुलाई फेरि पनि प्रमेश साम्लिङ युट्युब च्यानलमा। म चाहिँ प्रमेश अनि फेरि पनि तपाईहरुको बीचमा नयाँ भिडियो लिएर आएको छु। अनि आजको भिडियोमा म सिलिङमा सजाउने छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम मैले सजाउने बनाउनको लागि दुई कलरको धागो लिएको छु, येलो कलर र रेड कलर। अनि धागो काट्नको लागि कैंची मैले लिएको छु अनि केही बाईहरू मैले लिएको छु र जिआइता रिङ स्ट्यान्ड बनाउनको लागि। अनि यो सबै कुरोले म आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा चाहिने कुरो म बनाउने छु। अनि सर्वप्रथम पम्पम्स म बनाउने छु। अनि पम्पम बनाउँदाखेरि आफ्नो दुईवटा औंलामा रातो कलरको धागो लिएर वरिपरि 100 चोटी म घुमाउने छु। अनि 100 चोटी घुमाइसकेपछि म बीचको भागमा यस प्रकारले वरिपरि बान्ने छु। टाइटसँगले बाँधिसकेपछि म कैंची लिएर यसलाई साइडमा काटेर यसलाई एउटा बल आकारको बनाउने छु। तलमाथि साइडको काटेर त्यहाँबाट वरिपरि म घुमाउँदै यसलाई काट्ने छु। अनि अलिक लामो छोटो यसलाई मिलाउँदै म काट्ने छु। अनि अलिक लामो आकोलाई म मिलाउने छु। अनि यस प्रकारले यो पम्पम्स मैले बनाइसकेको छु। अनि दोस्रो नम्बरमा बाईमा म धागोले कभर गरेर देखाउने छु। अनि रातो धागोहरू मैले लिएको छु। अनि यस प्रकारले वरिपरि यसलाई घुमाएर बाईलाई म धागोले ढाक्ने छु। यस प्रकारले म ढाकिसकेपछि यो बाईको काम सकेको छ। अनि म रिङ स्ट्यान्ड बनाउन गइरहेको छु। अनि रिङ स्ट्यान्ड बनाउँदाखेरि मैले यो जिआइता लिएको छु। अनि यसको नाप 14 सेन्टिमिटर मैले राखेको छु। अनि यो रातो कलरको धागोले यसलाई पनि बाईलाई कभर गरेको जस्तै यसलाई पनि कभर गर्ने छु वरिपरि। यसलाई कभर गरिसकेपछि म 3 जग्गामा झुन्डाउन बनाउनको लागि यस प्रकारले यो धागो बान्ने छु। यस प्रकारले मैले यो झुन्डाउने बनाइरहेको छु। अनि बनाउँदाखेरि यस प्रकारले बाँधेर म यसलाई बनाउने छु। यो झुन्डाउने पनि रेडी भइसकेको छ। अन्तिम चरणमा सबै कुरो बनाएको म एकसाथ जोड्न गइरहेको छु। अनि सर्वप्रथम बाईलाई लिएर धागोले यस प्रकारले म बान्ने छु। बाईमा धागो बाँधिसकेपछि धागो सियोमा छिराउने छु। अनि सियोमा छिराइसकेपछि म पम्पमलाई पनि छिराउने छु। अनि बाईदेखिको 2 इन्च माथि म पम्पम्सलाई राखेको छु। अनि 2 इन्च माथि गर्दै म अरू पम्पम्सहरूलाई पनि राख्ने छु। यस प्रकारले हरेक लाइनमा मैले एक-एकवटा कम्ती
गर्दै लगाएको छु अनि एक दिन सुरु गरेर 6 वटासम्म मैले लगाएको छु। अनि यो येलो कलरको पम रेड भन्दा अलिक सानो छ अनि अन्तिम चरणमा मैले रिङ बनाएको थिएँ है, जिआई तारमा धागोले बाँधेर यो झुन्डाउने बनाएको थिएँ। अनि यसमा म एक एकवटा गर्दै जुन मैले पम्पम्सहरू धागोमा बाँधेको थिएँ त्यसलाई बाँध्ने छु। अनि पहिला सुरु मैले एउटा बाई र एउटा पम्पम्स रातो कलरको लगाएँ अनि दोस्रोमा येलो कलर अनि दुईटा तीनटा त्यसरी गर्दै म वरिपरि यसलाई लगाउने छु। यस प्रकारले यो सिलिङमा झुन्डाएर सजाउने मैले बनाएको छु। अनि यदि तपाईहरूलाई यो सजाउने मन परेमा लाइक कमेन्ट अनि सेयर गरिदिने म अनुरोध गर्दछु। साथै तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिने पनि म अनुरोध गर्दछु। र आजको यो भिडियो म यतिमै राख्नेछु र अर्को भिडियो लिएर न आइजलसम्म किप स्माइल एन्ड टेक केयर।